दललाई बागी उम्मेदवारको चुनौती। किन लिएन बागीहरूले उम्मेदवारी फिर्ता? मध्य प्रदेशमा एमालेका 17 जना बागी, झलनाथ खनाल र केपी ओली बीच गोप्य साठगाँठ। एमालेद्वारा बीपी कांग्रेसलाई धोखा। मंसिर 4 मा हुने आम निर्वाचनको दाउपेच विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। जनताको मन जितेर मत प्राप्त गर्नु लोकतन्त्रको मर्म हो, तर आसन्न आम निर्वाचनमा दलहरू जनताको मन जित्न भन्दा राजनैतिक दाउपेचमा केन्द्रित देखिएका छन्। मुख्य प्रतिस्पर्धी कांग्रेस र एमालेले एक अर्का विरुद्ध बागी उम्मेदवार प्रस्तुत गरेका छन्। नेपाली कांग्रेसका बागीलाई एमालेले साथ सहयोग गरेको छ भने एमालेका बागीहरूलाई पनि कांग्रेसले साथ सहयोग गरेको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 र रौतहट निर्वाचन क्षेत्रमा एमालेका बागी उम्मेदवारलाई नेपाली कांग्रेसले साथ दिएको छ। यी क्षेत्रमा नेपाली कांग्रेसले आफ्ना उम्मेदवार उठाएको छैन। यसैगरी चितवन क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका बागी उम्मेदवार दिनेश कोइरालालाई एमालेले साथ दिएको छ। चितवन क्षेत्र नम्बर 3 मा कांग्रेसका बागीको समर्थन गर्दै एमालेका उम्मेदवारले आफ्नो नाम फिर्ता लिएका छन्। कांग्रेस र एमालेले दुवैले आफूले चुनाव जित्न सिद्धान्त नै नमिल्ने पार्टीसँग गठबन्धन गरेका छन्। अर्कातिर एक आपसमा बागीलाई मलजल गरेर कांग्रेस र एमालेले अराजकतालाई मलजल गरेका छन्। दर्शकवृन्द आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यही अराजकताका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। ठुला दललाई बागी उम्मेदवारको चुनौती। किन लिएन बागीहरूले उम्मेदवारी फिर्ता? मध्य प्रदेशमा एमालेका 17 जना बागी, झलनाथ खनाल र केपी ओली बीच गोप्य साठगाँठ। एमालेद्वारा बीपी कांग्रेसलाई धोखा। मंसिर 4 मा हुने आम निर्वाचनको दाउपेच विशेष द न्यूज रिभ्यू। सत्ता र प्रतिपक्ष दुवै गठबन्धनलाई बागी उम्मेदवारबाट चुनौती बढेको छ। गठबन्धनभित्र मात्र होइन, सबै प्रमुख दलभित्र पनि बागी छन्। एमाले र जसपा गठबन्धन विरुद्ध प्रतिनिधि सभाका 15 क्षेत्रमा बागी उम्मेदवारी परेको छ, जसमा 8 उम्मेदवार एमाले विरुद्ध नै छन्। मध्य प्रदेश सभामा मात्र प्रभु शाह समूहले 17 स्थानमा बागी दिएका छन्। एमाले स्थायी समिति सदस्य शाहले पार्टीको टिकट खल्तीमा लुकाएर स्वतन्त्र उम्मेदवारी दिनु भएको छ। माओवादी छाडेर 2 वर्ष अघि एमाले प्रवेश गरेका शाहलाई कांग्रेस नेतृत्वको सत्ता गठबन्धनले समर्थन गरेको छ। निर्वाचन क्षेत्र र प्रदेशबाट समेत सिफारिस भए पनि नेतृत्वबाट टिकट नपाएका एमाले पूर्व उपमहासचिव घनश्याम भुसाल रूपन्देही 1 बाट स्वतन्त्र उम्मेदवार बन्नु भएको छ। एमालेका छविलाल विश्वकर्मासँगको प्रतिस्पर्धामा भुसाललाई सत्ता गठबन्धनले समर्थन गरेको छ। त्यस्तै काठमाडौँ 7 मा एमालेका श्याम घिमिरे विरुद्ध पूर्व मन्त्री रामवीर मानन्दर उम्मेदवार बन्नु भएको छ। दाङ 1 मा एमालेकै शान्ता चौधरी विरुद्ध गंगा चौधरी सतगौवाले उम्मेदवारी दिनु भएको छ। दुवैजना
निवर्तमान सांसद हुनुहुन्छ। दैलेख 1 मा एमालेका रविन्द्रराज शर्मा विरुद्ध गोपाल नेपाली बागी बन्नुभएको छ। त्यस्तै सुनसरी 1 मा तालमेल हुँदा जसपाका अशोक राईले टिकट पाएपछि एमालेका मनोज मेनवाङबोले बागी उम्मेदवारी दिनुभएको छ। मेवाङबो धरानका पूर्व मेयर हुनुहुन्छ। त्यस्तै सर्लाही 1 मा पनि लालबन्दीका पूर्व मेयर मानबहादुर खड्का एमालेको बागी उम्मेदवार बन्नुभएको छ। यो क्षेत्रमा एमालेको तालमेलमा जसपाका प्रमोद शाह उम्मेदवार बन्नु भएको छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्ष एमाले भित्र मात्रै होइन, एमालेको चुनावी सहयात्री मधेसी दल जसपा तथा सत्तारूढ काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीहरूमा पनि थुप्रै बागी उम्मेदवार छन्। तर एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीले पाएको सिटमा समेत नेपाली काङ्ग्रेसका बागी उम्मेदवार खडा भएका छन्। यो प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीको खेल रहेको अनुमान गरिएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ एकीकृत समाजवादीका उम्मेदवार भएको ठाउँमा काङ्ग्रेसका बागी उम्मेदवारको सन्दर्भमा छोटो चर्चा। ठुला दललाई बागी उम्मेदवारको चुनौती किन लिएन बागीहरूले उम्मेदवारी फिर्ता? मध्य प्रदेशमा एमालेका 17 जना बागी, झलनाथ खनाल र केपी ओली बीच गोप्य साठगाँठ। एमालेद्वारा बीपी काङ्ग्रेसलाई धोखा। मङ्सिर 4 मा हुने आम निर्वाचनको दाउपेच विशेष द न्युज रिभ्यू। प्रतिपक्षी गठबन्धनमा भन्दा सत्ता गठबन्धनमा बागी उम्मेदवार छन्। एकीकृत समाजवादीका नेता झलनाथ खनाल उम्मेदवार रहेको इलाम 1 मा काङ्ग्रेसका पुराना नेता विक्रम पाण्डे बागी उठ्नु भएको छ। इलाममा काङ्ग्रेस र एकीकृत समाजवादी बीच गत स्थानीय निर्वाचनदेखि सम्बन्ध राम्रो छैन। स्थानीय तहमा काङ्ग्रेससँग गठबन्धन गरे पनि कार्यपालिका र जिल्ला समन्वय समितिको निर्वाचनमा एकीकृत समाजवादीले एमालेसँग तालमेल गरेको थियो। उक्त क्षेत्रमा एमालेबाट जिल्लाध्यक्ष महेश बस्नेत उम्मेदवार हुनुहुन्छ। तर अन्तिम अवस्थामा बस्नेतले उम्मेदवारी फिर्ता गर्ने गरी झलनाथ र केपी शर्मा ओलीबीच वार्ता भइरहेको छ। एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडा उम्मेदवार रहेको उदयपुर 2 मा काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति रामकुमार राई उम्मेदवार हुनुहुन्छ। उदयपुरमा पनि स्थानीय निर्वाचनमा खतिवडाले गठबन्धनलाई धोका दिएको आरोप काङ्ग्रेसको छ। राईले कटारी नगरपालिकाको प्रमुखमा दावी गरे पनि टिकट पाउनु भएन। बरु गठबन्धनको सहमति विपरीत माओवादी परित्याग गरेर स्वतन्त्र उठेका केपी बराललाई खतिवडाले साथ दिएको काङ्ग्रेसको आरोप छ। गुल्मी 2 मा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीलाई काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति दामोदर भुसाल चुनौती बन्नुभएको छ। लुम्बिनी प्रदेश योजना आयोगको सदस्यबाट राजीनामा दिएर उम्मेदवार बनेका भुसाललाई उनका बुवा सुरेश चन्द्र भुसाल तथा समानुपातिक उम्मेदवार त्रैलोक्य प्रताप सेनको पनि समर्थन छ। सुरेश चन्द्र गुल्मीका 2 कार्यकाल जिल्ला सभापति र 2064 को संविधान सभा सदस्य उम्मेदवार हुनुहुन्छ। उक्त क्षेत्रमा एमालेबाट पार्टी सचिव गोकर्ण विष्ट उम्मेदवार हुनुहुन्छ। कास्की 2 मा एकीकृत समाजवादीका श्रीनाथ बराल विरुद्ध काङ्ग्रेसका महादेव गुरुङ उम्मेदवार बन्नुभएको छ। 2049 मा तत्कालीन जिल्ला विकास समितिका सभापति बनेका गुरुङ 2056 मा प्रतिनिधि सभा सदस्य हुँदै पर्यटन राज्य मन्त्री हुनुभएको थियो। उहाँ नेपाल तरुण दलका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। रविन्द्र अधिकारीले चुनाव जित्दै आएको यो क्षेत्रमा एमालेबाट विद्या भट्टराई उम्मेदवार हुनुहुन्छ। एकमात्र निर्वाचन क्षेत्र रहेको सल्यानमा सत्ता गठबन्धनको तर्फबाट एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वाला उम्मेदवार बन्नुभएको छ। तर उहाँ विरुद्ध काङ्ग्रेसका रविन्द्र बहादुर शाह बागी उम्मेदवार बन्नुभएको छ। सल्यानमा एमाले राप्रपा गठबन्धनले एमालेका राजेन्द्र वीर रायलाई उठाएको छ। डोटीमा सत्ता गठबन्धनको तर्फबाट एकीकृत समाजवादीका पूर्व मन्त्री प्रेम बहादुर आले विरुद्ध काङ्ग्रेस नेता नरेन्द्र बहादुर खड्का बागी उठ्नु भएको छ। डोटी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष रहेका खड्का डोटीमा प्रदेश राजधानी स्थापना अभियानका अगुवा हुनुहुन्छ। अछाम 1 मा सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका शेरबहादुर कुँवर उम्मेदवार बन्नुभएको छ।
तर उहाँ विरुद्ध पनि नेपाली काङ्ग्रेसका राजन कुँवर बागी उम्मेद्वार हुनुहुन्छ। काङ्ग्रेस महासमिति सदस्य राजन कुँवर सामाजिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। त्यसो त नेपाली काङ्ग्रेसको भागमा परेको धनुषा क्षेत्र नम्बर 2 मा गठबन्धनको मर्म विपरीत एकीकृत समाजवादीले उम्मेद्वार खडा गरेको छ। उक्त क्षेत्रमा काङ्ग्रेसले रामकृष्ण यादव र एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले समाजवादीको भागमा परेका क्षेत्रमा अनपेक्षित रूपमा काङ्ग्रेसका बागी उम्मेद्वार धेरै भए पनि तिनीहरूलाई काङ्ग्रेसले बचाल्ने र कारबाही गरेर प्रभाव कम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। महासचिव भुसालको भनाइ छ, कानुनी हिसाबले समय सकिए पनि राजनीतिक रूपमा अझै पनि उम्मेदवारी फिर्ता गर्ने प्रयास भइरहेको छ। ठुला दललाई बागी उम्मेदवारको चुनौती, किन लिएन बागीहरूले उम्मेदवारी फिर्ता? मध्य प्रदेशमा एमालेका 17 जना बागी, झलनाथ खनाल र केपी ओली बीच गोप्य साठगाँठ। एमालेद्वारा बीपी काङ्ग्रेसलाई धोका। मङ्सिर 4 मा हुने आम निर्वाचनको दाउपेच विशेष द न्युज रिभ्यू। माओवादीका कतिपय उम्मेद्वारका लागि नेपाली काङ्ग्रेसको सबै भोट प्राप्त गर्न सजिलो छैन। माओवादीबाट जसका परिवारका सदस्य मारिएका छन्, ऊ अङ्गभङ्ग भएर ओछ्यानमा तथा व्हिल चेयरमा छन्, त्यो सेरोफेरोको भोट माओवादीले पाउने सम्भावना अत्यन्तै कम छ। उदाहरणका लागि लमजुङ जिल्लालाई लिन सकिन्छ। लमजुङ जिल्लामा गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। काङ्ग्रेसका सबै भोट पाउने हो भने गुरुङलाई चुनाव जित्न खासै अप्ठ्यारो छैन। तर माओवादीद्वारा मारिएका काङ्ग्रेस नेता तथा कार्यकर्ताका परिवार तथा नाता गोताको भोट लमजुङमा उल्लेख्य छ। मुक्तिनाथ अधिकारी, मोहन सिंह घिमिरे, ठाकुर दवाडी, गणेश चिलुवाल, चिनबहादुर थापा लगायत काङ्ग्रेसका 41 जना नेता तथा कार्यकर्ताहरू माओवादीबाट मारिएका छन्। यी परिवार तथा नाता गोताको भोट मात्रै करिब 5000 छ। यो 5000 भोट पुरै लिन माओवादीका उम्मेद्वार देव गुरुङले सक्ने अवस्था छैन। यस हिसाबले हेर्ने हो भने मतदान नहुने एमालेका उम्मेद्वार पृथ्वी सुब्बा गुरुङले बाजी मारिसकेको अनुमान गरिएको छ। लमजुङका माओवादी पीडित काङ्ग्रेस जनका भोट एमालेले पाउने सम्भावना छ। अरू जिल्लामा भने माओवादी पीडित काङ्ग्रेस जनहरू सङ्गठित भएर बागी उम्मेदवारी दिएका छन्। माओवादीका उम्मेद्वार रहेका 10 वटा क्षेत्रमा काङ्ग्रेसका माओवादी पीडितहरू सङ्गठित भएर बागी उम्मेदवारी दिएका छन्। विभिन्न 5 वटा निर्वाचन क्षेत्रमा माओवादीले आफ्नै बागीको सामना गरिरहेका छन्। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ काङ्ग्रेसका बागी उम्मेद्वारको सामना माओवादीले कसरी गर्दैछ भन्ने सन्दर्भमा छोटो चर्चा। ठुला दललाई बागी उम्मेदवारको चुनौती, किन लिएन बागीहरूले उम्मेदवारी फिर्ता? मध्य प्रदेशमा एमालेका 17 जना बागी, झलनाथ खनाल र केपी ओली बीच गोप्य साठगाँठ। एमालेद्वारा बीपी काङ्ग्रेसलाई धोका। मङ्सिर 4 मा हुने आम निर्वाचनको दाउपेच विशेष द न्युज रिभ्यू। माओवादी अध्यक्ष पुष्पकमल दाहाल उम्मेदवार रहेको गोर्खा 2 मा नेपाली काङ्ग्रेसका युवा नेता गणेश देवकोटा बागी उम्मेदवार बन्नुभएको छ। 2046 सालको जनआन्दोलनका घाइते देवकोटा स्वयं माओवादी पीडित पनि हुनुहुन्छ। सत्ता गठबन्धनको बलियो पकड रहेको उक्त क्षेत्रमा देवकोटाको उम्मेदवारीले परिणाम प्रभावित गर्न सक्ने अवस्था नरहे पनि उहाँले पार्टी निर्णयप्रति असहमति जनाएको बताउनु भएको छ। गत स्थानीय निर्वाचनको मत परिणाम हेर्ने हो भने प्रचण्ड उम्मेदवार बनेको गोर्खा क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेसको 24000 मत छ। माओवादीको
23,000 मत छ। डाक्टर बाबुराम भट्टराईको 7,000 मत छ। नेकपा एमालेको 6,000 मत छ। राप्रपाको 2,000 मत छ। यसरी हेर्दा सत्ता गठबन्धनसँग 54,000 मत छ भने एमाले राप्रपासँग जम्मा 8,000 मत छ। त्यसैले काङ्ग्रेसका बागी उम्मेदवार गणेश देवकोटाकै कारण प्रचण्डले चुनाव हार्ने सम्भावना न्यून छ। 2074 को आम निर्वाचन प्रचण्डले चितवन क्षेत्र नम्बर 3 मा काङ्ग्रेस केन्द्रीय सदस्य दिनेश कोइराला एमालेको समर्थनमा बागी उम्मेदवार बन्नुभएको छ। त्यहाँ एमालेका तर्फबाट उम्मेदवार बनेका रामप्रसाद न्यौपानेले उम्मेदवारी फिर्ता लिनुभएको छ। एमालेले काङ्ग्रेसभित्र असन्तुष्टि रहेको उच्च तहसँगको समझदारीमा कोइरालालाई समर्थन गरेको हो। उक्त क्षेत्रमा सत्ता गठबन्धनले माओवादीका डाक्टर भोजराज अधिकारीलाई उम्मेदवार बनाएको छ। अध्यक्ष प्रचण्ड गोर्खामा गएर चिकित्सक समेत रहेका अधिकारीलाई चितवन 3 मा उठाउनु भएको हो। काङ्ग्रेसको बलियो जनाधार रहेको चितवन 3 मा प्रचण्डले छोडेपछि आफूले पाउने आशा गरेको थियो, तर प्रचण्डले छोड्दा समेत माओवादीकै उम्मेदवार भएपछि कोइराला बागी बन्नुभएको हो। उहाँ काङ्ग्रेसभित्र संस्थापन इतर नेता शेखर कोइराला पक्षीय हुनुहुन्छ। यो क्षेत्रमा एमालेले राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेलाई समर्थन गर्ने अनुमान गरिएको थियो, तर काङ्ग्रेसका बागीलाई समर्थन गरेपछि गठबन्धनका अधिकारी राप्रपाका पाण्डे र एमालेको समर्थन पाएका कोइराला बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने भएको छ। अर्थमन्त्री समेत रहेका माओवादी उपमहासचिव जनार्दन शर्मा उम्मेदवार रहेको रुकुम पश्चिममा काङ्ग्रेसका युवा नेता तारक केसी बागी उम्मेदवार बन्नुभएको छ। माओवादीका स्थायी कमिटी सदस्य चक्रपानी खनाल उम्मेदवार रहेको कपिलवस्तु 1 मा पनि काङ्ग्रेस नेता ललित गुरुङ बागी उम्मेदवार बन्नुभएको छ। गुरुङ काङ्ग्रेसका जल्दा बल्दा युवा नेता हुनुहुन्छ। कैलाली 3 मा माओवादीको कृष्ण कुमार चौधरी विरुद्ध काङ्ग्रेसका नवीन बोहराले बागी उम्मेदवार दिनुभएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको बैतडीमा सत्ता गठबन्धनले माओवादीका नरेन्द्र कुँवरलाई उम्मेदवार बनाइएको छ, तर त्यहाँ पनि काङ्ग्रेस महासमिति सदस्य समेत रहेको पाटन नगरपालिकाका निवर्तमान प्रमुख केशव बहादुर चन्द बागी उम्मेदवार बन्नुभएको छ। पूर्व सहायक मन्त्री समेत रहेका चन्द चुनाव जित्ने पोजिसनमा हुनुहुन्छ। यसैगरी मोरङ 4 मा गठबन्धनका तर्फबाट माओवादीका अमललाल मोदी टिकट पाउनु भएको छ, तर त्यहाँ पनि काङ्ग्रेसका नवीन खवासले बागी उम्मेदवार दिनुभएको छ। मोरङ 5 मा माओवादी नेता शिव मण्डल विरुद्ध काङ्ग्रेसकै मोहम्मद रेजा हुसेनले बागी उम्मेदवारी दिनुभएको छ। एमालेको राम्रो पकड रहेको झापा 2 मा गठबन्धनका तर्फबाट उम्मेदवार बनेका माओवादीका हरि नारायण मगर विरुद्ध काङ्ग्रेसका कुमार भट्टराईले उम्मेदवारी दिनुभएको छ। काङ्ग्रेसका केशव कुमार बुढाथोकीले दाबी गर्दै आएको उक्त क्षेत्र माओवादीको भागमा परेपछि बागी उठेको भट्टराईले बताउनु भएको छ। दोलखामा काङ्ग्रेसका पूर्व जिल्ला सदस्य तथा आदिवासी जनजाति महासङ्घका पूर्व जिल्ला अध्यक्ष विश्वनिधि पाखरिनले बागी उम्मेदवार दिनुभएको छ। जुम्लामा सत्ता गठबन्धनका तर्फबाट उम्मेदवार रहेकी माओवादीकी गोमा कुँवर विरुद्ध माओवादीकै केन्द्रीय सल्लाहकार समिति सदस्य कलबहादुर रोकायाले बागी उम्मेदवार दिनुभएको छ। उहाँलाई निवर्तमान माओवादी सांसद गजेन्द्र हमालको भित्री सहयोग रहेको छ। कालीकोटका कर्णालीका पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध माओवादीकै नेता काशी चन्द बराल बागी उठ्नु भएको छ। उहाँ राजकोट नगरपालिका निवर्तमान प्रमुख हुनुहुन्छ। सिन्धुपाल्चोकमा माओवादीका माधव सापकोटा विरुद्ध माओवादीकै पोलिट ब्युरो सदस्य ध्रुव पराजुलीले बागी उम्मेदवार दिनुभएको छ। निवर्तमान सभामुख अग्निप्रसाद सापकोटाले छोडेपछि उक्त क्षेत्रमा पराजुलीले दाबी गर्नुभएको थियो। माधव सापकोटा निवर्तमान सभामुख सापकोटाका भतिजा हुनुहुन्छ। त्यसैगरी कास्की 3 मा आफ्नै पार्टीका उम्मेदवार विरुद्ध माओवादीकी अनिता भुर्तेलले उम्मेदवारी दिनुभएको छ। ठुला दललाई बागी उम्मेदवारको चुनौती किन लिएन बागीहरूले उम्मेदवारी फिर्ता?
मध्य प्रदेशमा एमालेका 17 जना बाँकी। झलनाथ खनाल र केपी ओली बीच गोप्य साठगाँठ। एमालेद्वारा बीपी कांग्रेसलाई धोखा। मंसिर 4 मा हुने आम निर्वाचनको दाउपेच विशेष द न्यूज रिभ्यू। पार्टीभित्रको आन्तरिक असन्तुष्टि सतहमा पोखिएका कारण नेपाली कांग्रेसले यसपटक थुप्रै बागी उम्मेदवारको सामना गर्नुपर्ने अनुमान गरिएको थियो। आकांक्षीहरू निकै धेरै भएका कारण व्यवस्थापन गर्न कांग्रेसलाई गाह्रो हुने अनुमान गरिएको थियो। तर अरू पार्टीको तुलनामा यसपटक कांग्रेसले बागीको सामना कम गर्नु परेको छ। यसो भन्दैमा कांग्रेसलाई ढुक्क हुने अवस्था छैन। नेपाली कांग्रेसकै भेटरान नेता तथा कार्यकर्ताहरूले गठन गरेको पार्टी नेपाली कांग्रेस बीपीले सबैजसो निर्वाचन क्षेत्रमा उम्मेदवार खडा गरेको छ। यति बेला कांग्रेसका लागि मुख्य चुनौती भनेकै बीपी कांग्रेस हो। तर बीपी कांग्रेसले एमालेसँग सोचे जस्तो सहयोग पाएन। एमालेसँग तालमेल गरी 1-2 सिट हात पार्ने र समानुपातिक मतको माध्यमद्वारा राष्ट्रिय पार्टी बन्ने बीपी कांग्रेसको रणनीति थियो। तर एमाले र बीपी कांग्रेसका लागि सदा सहायता अपनाएन। प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरामा समेत बीपी कांग्रेसका उम्मेदवार कर्ण मल्लले एमालेको साथ पाउन सक्नु भएन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको सन्दर्भमा प्रस्तुत छ नेपाली कांग्रेसले बेहोर्नु परेको बागी उम्मेदवारको सन्दर्भमा छोटो चर्चा। ठुला दललाई बागी उम्मेदवारको चुनौती। किन लिएन बागीहरूले उम्मेदवारी फिर्ता? मध्य प्रदेशमा एमालेका 17 जना बाँकी। झलनाथ खनाल र केपी ओली बीच गोप्य साठगाँठ। एमालेद्वारा बीपी कांग्रेसलाई धोखा। मंसिर 4 मा हुने आम निर्वाचनको दाउपेच विशेष द न्यूज रिभ्यू। कञ्चनपुर 3 मा केन्द्रीय सदस्य रमेश लेखक विरुद्ध महाधिवेशन प्रतिनिधि द्वय दीपक बहादुर सिंह र शारदा चन्दले बागी उम्मेदवार दिनुभएको छ। सिन्धुपाल्चोक 2 मा केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत विरुद्ध कांग्रेसकै पूर्व क्षेत्रीय सभापति बद्री चौलागाईले उम्मेदवारी दिनुभएको छ। विगतमा बस्नेतकै समूहमा रहनुभएको चौलागाई पछिल्लो समय असन्तुष्ट हुनुहुन्थ्यो। धादिङ 2 मा रामनाथ अधिकारी विरुद्ध कांग्रेसकै टीकाराम काप्रीले बागी दिनुभएको छ। सर्लाही 4 मा कांग्रेसका नागेन्द्र कुमार राय विरुद्ध गठबन्धनकै 2 बागी छन्। कांग्रेसबाट अमरेश सिंह र माओवादीका मधुमला कुमारी यादव बागी उम्मेदवार बन्नुभएको छ। पर्सा 1 मा लोसपाका लक्ष्मणलाल कर्ण विरुद्ध कांग्रेसका अजय द्विवेदी बागी उम्मेदवार बन्नुभएको छ। कांग्रेस केन्द्रीय सदस्य सुनिल थापा उम्मेदवार रहेको धनकुटामा माओवादीका हेमराज भण्डारी बागी हुनुहुन्छ। सप्तरी 1 मा कांग्रेसका जिल्ला सभापति रामदेव शाह गठबन्धनका तर्फबाट उम्मेदवार हुनुहुन्छ। तर यो क्षेत्रमा दिदा माओवादीका जिल्ला इन्चार्ज अशोक कुमार मण्डलले बागी उम्मेदवार दिनुभएको छ। काठमाडौँ 10 मा सत्ता गठबन्धनबाट कांग्रेसका राजेन्द्र कुमार केसी उम्मेदवार हुनुहुन्छ। उहाँ विरुद्ध माओवादी नेत्री अञ्जना विसङ्खेले बागी उम्मेदवारी दिनुभएको छ। कैलाली 5 मा कांग्रेसका पूर्व नेता पुष्करनाथ ओझाले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उक्त क्षेत्रमा गठबन्धनका तर्फबाट कांग्रेसका डिल्लीराज पन्त उम्मेदवार हुनुहुन्छ। ठुला दललाई बागी उम्मेदवारको चुनौती। किन लिएन बागीहरूले उम्मेदवारी फिर्ता? मध्य प्रदेशमा एमालेका 17 जना बाँकी। झलनाथ खनाल र केपी ओली बीच गोप्य साठगाँठ। एमालेद्वारा बीपी कांग्रेसलाई धोखा। मंसिर 4 मा हुने आम निर्वाचनको दाउपेच विशेष द न्यूज रिभ्यू। दल विरुद्ध बागी उम्मेदवारी दिनु अनुशासनहीन काम हो।
तर दलहरूले उम्मेदवारी चयनमा अन्याय गरे भने त्यसको निकास बनेको विद्रोह नै हो। विद्रोह नगर्ने हो भने नेपाली राजनीतिको मूलधारमा युवा तथा नयाँ अनुहारहरू आउन एकदम कठिन छ भन्ने कुरा पुष्टि भइसकेको छ। किनकि हरेक निर्वाचन मार्फत व्यथिति, भ्रष्टाचार, अन्याय, हिंसात्मक सोच, अनैतिक सत्ताको लुचाचुडी र भागबण्डा थप बलिया हुँदै गएका छन्। यिनै विकृतिलाई थप बलियो बनाउने परिणाम ल्याउन राष्ट्रिय राजनीतिक दलहरू थप उद्धित देखिएका छन्। यदि जनताले यो जन्जिरलाई तोड्ने प्रयास नगर्ने हो भने आगामी मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनको परिणामले लोकतन्त्र थप कमजोर बनाउने निश्चित छ। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्र छन्। सबै निर्वाचन क्षेत्रमा खराब व्यक्ति मात्रै उम्मेद्वार छन् भन्ने कुरा सत्य होइन। केही अपवादलाई छाडेर हरेक निर्वाचन क्षेत्रमा अत्यन्तै असल उम्मेद्वारहरू पनि छन्। हाँसको पानी मिसिएको दुध छानेर खाए जस्तै आफ्नो निर्वाचन क्षेत्रको असल उम्मेद्वारलाई मतदान गर्ने हो भने लोकतन्त्रमा उत्पन्न सङ्कट आफै टरेर जान्छ। के कति सोझबुझ पुर्याउने भन्ने प्रश्नको उत्तर दिने ठाउँमा यति बेला जनता छन्। मतदानका बेला गल्ती गर्ने अनि भोलिपल्टदेखि यस्तो हुनुपर्नेमा यस्तो भयो भन्दै लोकतन्त्रलाई सराप्दै हिँड्नुको कुनै तुक छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। ठुला दललाई बाँकी उम्मेदवारको चुनौती किन लिएन बाँकीहरूले उम्मेदवारी फिर्ता? मध्य प्रदेशमा एमालेका 17 जना बाँकी, झलनाथ खनाल र केपी ओली बीच गोप्य साठगाँठ। एमालेद्वारा बीपी काङ्ग्रेसलाई धोखा। मङ्सिर 4 मा हुने आम निर्वाचनको दाउपेच विशेष द न्युज रिभ्यू।